सबैभन्दा सुन्नुस् तपाईको उमेरको मान्छेले झुट बोल्नु भनेको यस्तो अपराध के पनि होइन। तपाईँ कसरी मान्छेले त्यो पूर्वमा त 17 झण्डा नाकार गर्ने को देखाउनु पर्यो आउने नाम छ हैन भनेर हुन्छ। सुन्नुस् हिन्दू संस्कारले विभेद छैन, कहाँ विभेद छ, के किन छैन र तपाईको चाहिँ आज तपाईँ आज तपाई बाहुनहरुले तपाई सुन्नुस् तपाई सुन्नुस् तपाई बाहुनहरुले आज बाहुन हिन्दू धर्म संस्कार मान्ने बाहुनहरुले आज विश्वकर्मालाई छोडी दिएर पढाउनु त कसको नाम बाहुन बसन्त लगेर तिमीको हैसियत छ बाहुन बस्नु पर्यो। त्यहाँ किन चाहिँ त्यो भारतको चाहिँ तपाईहरुले बहस गराउने गराउँ सत्य कुराले बहस गराउँ खोल्ने खोल्ने भनेछ ए बाबा भने समयको का देखाउ प्रमाण देखाउ न प्रमाण त आफैको त तपाईको संस्कारले प्रमाण भने ओइ यार भन्दै हुन्छ हैन बोको पुन्त्रो बोकेर इन्डियातिर भाग्न तयार हुनुहुन्छ त हैन त्यो सक्नु हुन्न उहाँले यो उले भाषामा बताउँछ। तपाई चाहिँ यस्तो मकानतिर प्रश्न नगर्नु न म तपाईलाई भन्छु मेरो पुर्खाको चाहिँ नाक कान घाँटी काट्नेले चाहिँ म तपाईको सम्मान गरौँ तपाईको भनेर हुन्छ तपाईको हैन गलत हो यो ए उहाँ चाहिँ तपाईको त्यो उहाँ गीतिमा छैन। नमस्कार यहाँलाई स्वागत छ म आदर्शको निगरानी अनलाइन टिभी हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि आज फ्रेममा दुईजना वरिष्ठ व्यक्तिहरूलाई मैले उभ्याइरहेको छु। दर्शकवृन्द आज मसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संघीय सदस्य आर्यन राई मङ्गोलजी हुनुहुन्छ भने अर्का एकजना व्यक्ति हुनुहुन्छ राप्रपा मकवानपुरका वरिष्ठ नेता जनताको नोकर भनेर सम्पूर्ण जनताहरूले चिन्नु हुने सीताराम बर्तौलाजी हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद धन्यवाद निगरानी अनलाइन टिभीको सम्पूर्ण टिमलाई। सुरु गरौँ हाम्रो सीताराम बर्तौला जनताको नोकर अलिकति परिचय तपाईँबाट सुरु गरौँ। जस्तो जनताको नोकर कसरी रह्यो तपाईँको परिचयबाट सुरु गरौँ। मेरो तपाईँलाई धन्यवाद छ निगरानी टिभीलाई, बडा गजबले सोध्नु भएको छ मलाई। जनताको नोकर भनेपछि पहिला त जनतालाई केन्द्रित राख्ने र राष्ट्रलाई केन्द्रित राख्ने, त्यसले गर्दाखेरि सधैँ जनता र राष्ट्रको हितमा काम गर्ने मान्छे नै सच्चा जनताको नोकर हुन्छ भन्ने मैले त मेरो चाहिँ अवधारणा भएर नै म चाहिँ सुरुदेखि 2018 सालदेखि अहिलेसम्म नै म निरन्तर रूपमा देश जनताको हितको लागि म काम गरिरहेको छु। त्यस कारण म जनताको नोकर भनेर मैले भने। वाओ आर्यनजी, जस्तो आज राप्रपा नेपालको निकै नै पुरानो राप्रपा पार्टीका एकजना वरिष्ठ नेतासँग आज तपाईँले डिबेट गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? धन्यवाद प्रश्नको लागि यहाँ मित्रहरूलाई। सबैभन्दा पहिलो कुरो म के भन्न चाहन्छु भने एकदमै तपाईँकै कुरालाई लिएर गाली गराएछ मिडियामा साथीभाइहरूले। मेरो सम्पूर्ण चाहिँ जो जसले मलाई माया गरेर मलाई प्रतिपक्ष प्रश्न गर्ने नराम्रो प्रश्न गर्ने मेरो साथीभाइहरू एकदमै मेरो चाहिँ होइन मित्र रिसाउनुहुन्छ। तपाईँहरू रिसाएर गाली नगरिदिनुहोस् किनभने पत्रकार भनेको स्वतन्त्र हुन्छ, पत्रकारले कसैको चाहिँ पक्षमा दिएर बोल्नु मिल्दैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले गाली नगरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। र अरू कुरो तपाईँले गरेको प्रश्नमा ध्यान केन्द्रित हुन चाहेँ। अब उहाँ जतिको उमेरको हिसाबले चाहिँ उहाँ धेरै वरिष्ठ उमेरको हिसाबले धेरै पाएको हुनुहुन्छ होइन, उहाँ जतिको मन्त्रीसँग चाहिँ अब बहस गर्नु पाउँदा यो मेरो एकदम भाग्यको कुरा पनि स्वाभाविक कुरा पनि हो। र अर्को कुरो तपाईँको चाहिँ फेरि एउटा चाहिँ पार्टीगत हिसाबले गर्दाखेरि पार्टीगतको चाहिँ एउटा जुन किसिमको चाहिँ एजेन्डाको हिसाबले गर्दाखेरि त अब त्यो कुरो चाहिँ मान्छे उमेरले ठुलो सानो हो कहिले पनि, के ठुलो सानो होला तर विचारले कहिले पनि हुन्न, त्यो कुरा भन्न चाहन्छु म। जस्तो मङ्गलजी, जस्तो अलिकति तपाईँलाई विपरीत ध्रुवका व्यक्तिहरू आज मैले उभ्याइरहेको छु तपाईँहरू दुवैजनालाई। उमेरको हिसाबमा पनि पार्टीको हिसाबमा पनि तपाईँहरूको हरेक सिद्धान्तको हिसाबमा पनि तपाईँ किन बाहुनवाद होइन धार्मिक जस्तो हिन्दूवादहरूलाई तपाईँ अत्यन्तै तपाईँले घोर निन्दा गर्नुहुन्छ नि होइन। तपाईँको अरूको धर्म संस्कार संस्कृति भाषा यो हरेक कुरालाई किन तपाईँको पार्टीले यसरी विरोध गर्नुहुन्छ? सबैभन्दा पहिलो कुरो हामीले विरोध गरेको होइन क्या, हिन्दू हिन्दूवाद बाहुन बाहुनवाद यो कुरा छुटाउन सक्नुपर्छ। यो कुराभित्र यस्तो रहस्य छ। र अर्को कुरो यो हिन्दूवाद र तपाईँको बाहुनवादले जुन किसिमको आजको यहाँ तमाम मूलवासी मङ्गोलहरूको एउटा बाँच्नु पाउने अधिकारमाथि एउटा स्वतन्त्र भएर बाँच्नु पाउने मानव अधिकारमाथि हनन गरेको छ। त्यही कारणले गर्दाखेरि हामी एकदमै विरोध गर्छौँ। यो कुराले तपाईँले कसरी लिनुभएको छ? यो उहाँलाई म अन्यथा नमान्नु होला, मैले भन्नुपर्छ बिचरा उहाँ बालकै हुनुहुन्छ, उहाँले बुझेकै छैन। अब गोपाल गुरुङजी यहाँ हुनुहुन्न, पिएचडी गरेका मान्छे, उहाँले पनि पहिले बुझ्नु भएको थियो पछि बुझ्नु भएन। के भनेको छ भने हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्य राई होइन, डाक्टर स्वामी प्रपन्नाचार्य वेदमा पिएचडी गर्नुभयो, उहाँले सारा चाहिँ पश्चिममा चाहिँ उहरूलाई च्यालेन्ज गर्नुभयो र नासाले प्रमाणित गर्यो। सबैभन्दा चाहिँ यो पाउने 7 अरब मान्छेको हित गर्ने के त वैदिक सनातन भनेपछि हिन्दू नै रहेछ, हिन्दुजमै रहेछ। अहिले चाहिँ तपाईको चाहिँ जर्मनमा 12 विश्वविद्यालय संस्कृत विश्वविद्यालयहरु छन्। त्यहाँ उनीहरु यस्तो रिसर्च अध्ययन गरिरहेका छन् कि यति चीज रहेछ, यो त एउटा मणिपुर छ त अब भनेर। त्यस्तै तपाईको रुसमा 11 छ। विभिन्न चाहिँ अब गीता चाहिँ ट्रान्सलेसन गरेर अमेरिकामा चाहिँ नर्सरीबाट पढाइ हुन्छ। यो त एउटा बौद्धिक भण्डार पर्छ त। यो त बाहुनवाद या चाहिँ हिन्दूवाद केही होइन त, सम्पूर्ण मानव जीवनको लागि एउटा चाहिँ दर्शन, एउटा मानवीय दर्शन। यो वाद भन्ने बित्तिकै त दर्शन हैन, हैन वाद त यो नबुझेर बिचारा बुझ्नु नै भएको छैन नि। के भनेको छ भने सुन्नु, हाम्रो संस्कारले बुझ्नैलाई कठिन बुझ्यो, अति कठिन, झन्झन बुझ्यो, झन् कठिन। उहाँले एक विषयमा पीएचडी गर्नु होला, उनीहरुसँग त बाँकी छ नि, के बुझ्या छ उहाँले? तपाई भ्रम हुनुहुन्छ। यस्तो छ, हामी भ्रम हैन, उहाँहरु भ्रम हुन्छ। किन भ्रम हुन्छ नि, हिजो 1910 को मुल्की ऐनदेखि यताको मात्रै म कुरा गर्छु, उता इतिहासतिर धेरै नजाउँ। र उहाँले जति पनि कुरा गर्नुभयो ती सबै मकम बुस्टर यहाँ लेखेको चाहिँ झुट्टो तपाईको चाहिँ हैन होला, 2-4 जना व्यक्तिहरुले तपाईँको चाहिँ त्यहाँनिर अनुसन्धान अध्ययन गरे होला। तर संसारमा आज हामीले के हेर्नुपर्छ भन्दाखेरि पाउने 7 अरब मान्छे आज कुन धर्म बढी आस्था राख्छ, कुन धर्म चाहन्छ, ऊ के चाहन्छ भन्ने कुरामा हामी ध्यान दिनुपर्छ। क्या 2-4 जनाले होला तपाईको चाहिँ त्यसरी तपाईको चाहिँ अमेरिकाको पनि त क्रिस्चियन धर्म त संसारले मान्छ। आज नेपालमा उत्पादन भएको बुद्धिस्ट धर्म त तपाईको संसारमा चाहिँ तेस्रो स्थानमा छ। पहिलो क्रिस्चियन राज्य छ, दोस्रो मुसलमान राज्य छ, तेस्रो त बुद्धिस्ट राज्य छ नि। तर आज जुन देशमा तपाईँको चाहिँ बुद्ध जन्म त्यसमा उसको उत्थान छैन नि, होइन? तर आज हामीले चाहिँ के यहाँ चाहिँ बुद्धिस्ट राज्य बनाऊ, हैन? यहाँ बुद्धिस्ट राज्य बनाऊ किन भन्दाखेरि बुद्ध जन्मेको देशमा चाहिँ बुद्धको उत्थान छैन। आज संसारले बुद्ध मान्न थाल्यो। तर यो हिन्दू भन्ने धर्म नेपालको होइन, भारतमा उत्पत्ति भएको सिन्धु घाटीबाट हिन्दू घाटी बनाएर सभ्यता विकास गरेर आएको हो। त्यही कारणले गर्दाखेरि हामीले के भन्नुपर्छ भन्दा, के बुझ्नुपर्छ भन्दाखेरि संसारमा आज 2-4 ठाउँमा चाहिँ परे हुँदाखेरि अथवा चाहिँ तपाईँको वेदको चाहिँ त्यहाँ अनुसन्धान हुँदाखेरि यसमा हामीले चाहिँ कुनै हो हल्ला अथवा त्यहाँ चाहिँ हर्ष मनाउनु पर्ने, एकदम तपाईँको चाहिँ त्यहाँ कुनै पनि तपाईँको त्यसमा रमाउनु पर्ने परिस्थिति छैन। हिन्दू धर्मभित्रको त्यो एउटा हामीले धर्मको विरोध गरेको नि, हिन्दू धर्म बाँच्नुपर्छ, हाम्रो पनि त्यो मानव अधिकारभित्र हामी धर्म स्वतन्त्रभित्र धर्मनिरपेक्ष ओखलत गर्ने जहिले पनि हामी सबै धर्मलाई समग्र रूपले हेर्छौँ। तर जुन किसिमको यहाँ हिन्दू अतिवाद चाहिँ हिन्दू कुसंस्कार छ, यो संस्कार चाहिँ मर्नुपर्छ। मान्छेले मान्छे जस्तो नदेख्ने, एउटा मान्छे अर्को मान्छेले पशुको व्यवहार गर्ने कसले सिर्जना गर्यो त? हेर्नुहोस् आज कुन तपाईँको धर्ममा आज विभेद छ, कुन धर्ममा जात छुटाएको छ, कुन धर्म संस्कारले एउटा संस्कार अर्को संस्कारले सम्मान गर्दैन अपमान गर्छ। त्यो त सबैभन्दा पहिलो कुरो हिन्दू धर्मको जड। अहिले कुन धर्म अहिले के हिन्दूले अपमान गरिराखेको छ? अवश्य छ, तपाईँ हेर्नु न। आज त्यही तपाईँको चाहिँ जुन तपाईँको चाहिँ आज दलितको कुरा गर्नु, 1910बाट पानी चल्ने नचल्ने, मास्ने नमास्ने जातको चाहिँ हिन्दू धर्मको चाहिँ तपाईँको चाहिँ एउटा संस्कारअनुसार त्यहाँ तपाईँको जाति प्रथाको व्यवस्था भयो। अब त्यो व्यवस्थाले गर्दा आज हेर्नुहोस् त मान्छेको चाहिँ मान्छेले अब हेर्नु, म तपाईँलाई भन्छु, तपाईँ उहाँकै घरमा आज एउटा दलित मान्छे पस्दा उहाँलाई सम्मान छ? आज एउटा चाहिँ हिन्दू पण्डितको घरमा तपाईँको एउटा तपाईँको चाहिँ कुकुरमाथि घरको छतमाथि पस्ताउने मान्छे आज आँगनभित्र उसको चाहिँ आँगनबाट भित्र छिर्दिँदैन, भित्र तपाईँको खाना पनि तपाईँको चाहिँ भित्र बसेर खानुपर्छ। त्यही कुकुरलाई चाहिँ आज चाहिँ बाहुनीको छोरीहरूले चाहिँ बाहुनीहरूले चाहिँ आफ्नो काखमा सुताउँछ नि, त्यही मान्छे आज चाहिँ आँगनमा बसेर खानुपर्छ। यो तपाईँको सभ्यता, यो संस्कार, यो सम्मान गर्नुपर्ने, यो हामी चाहिँ खुसी हर्ष मनाउनु पर्ने। सीताराम सर उहाँ के भन्दै हुनुहुन्छ? कुकुरलाई भित्र हुल्याइन्छ तर मान्छेले हुल्याइँदैन, यो त अतिवाद नै हुनुहुन्छ। यही त नबुझ्नको कारण छ नि। हाम्रो संस्कारले के भन्छ भने, हामीले बुझेरै त्यो कुरा सुधार्नु पर्छ, नत्र सुन्नु संसारमा अतिवाद देखाउने नाश भएर जान्छ। तपाईँले मलाई भन्नुभयो कि यो बच्चै छ, म तपाईँलाई भन्छु, अघि नै मैले भनिसकेँ मान्छे कहिले पनि क्षमता र तपाईँको चाहिँ चाहना र इच्छाले तपाईँको चाहिँ मेन्टालिटीले चाहिँ मान्छे कहिले पनि तपाईँको कमजोर हुन्न, उमेरले मात्र। म भन्छु सुन्नुहोस्, त्यही भएर म भन्छु यो हामीले नबुझेको होइन, क्या बुझेर बुझ पचाउनेहरू चाहिँ नबुझेको, बुझेर बुझ पचाउनेहरू होइन, बुझिसक्यौँ उहाँको। यो हामी चाहिँ ओमकार जस्तो बुद्धको कुरा गर्नुभयो नि, भगवान विष्णुको नव अवतार हो बुद्ध। बुद्ध भने हामी भगवान मान्छौँ हामी, है? ओमकारभित्रका परिवारभित्रका हामी सबै हौँ, राई किराँत तमाङ यी बुद्ध सबै हामी त्यो भित्र पर्छौँ। जस्तो तपाईँको भन्नु न, अहिले अमेरिकामा चाहिँ चर्च बेचेर भगवान् शिवजीको मन्दिर विशाल बन्दैछ, 14 करोड चाहिँ त्यहाँ राज्यले ऋण दिएर लगानी गरेको छ नेपालीहरूले। उनीहरूले बुझ्दै आए आज तपाईँको चाहिँ हेरी सारा हरे राम हरे कृष्णमा उहाँहरू लाग्नु भएको छ। वास्तविक के त भने के हो त, वास्तविक रूप के हो त? आज त्यही हाम्रो पूर्वजहरूले बोलेका कुराहरू उनीहरूले जम्मा गर्दै हुनुहुन्छ। यो त वैज्ञानिक रहेछ, यो त ज्ञान रहेछ, यो त दिव्य पर्छ चिज रहेछ त भनेर हामीले चाहिँ हेरी त्यसतर्फ लागेका छौँ। आज भन्नुहोस् न, कतिवटा चाहिँ उहाँले भन्नुभयो क्रिस्चियन राज्य छ, अहिले चाहिँ मुसलमान राज्य छ। सबभन्दा अग्लो मूर्ति तालिबानको मूर्ति, उहाँ चाहिँ तपाईँ बुद्धको मूर्ति अफगानिस्तानमा थियो, त्यो भत्कायो नि। अहिले अफगानिस्तान के भएको छ, त्यहाँ के भएको छ भनेपछि त्यो तपाईको अब चाहिँ तपाईको त्यहाँ घाना भन्ने राज्य त्यहाँ भाषा लोप रोइरहेछ त्यहाँका नागरिक। त्यसले गर्दाखेरि हामीले मूल कुरा बुझ्नु पर्छ, जुन राष्ट्रको संस्कार संस्कृति नाश हुन्छ त्यो राष्ट्र रहँदैन, त्यो राष्ट्रको नागरिकले दुःख पाउँछन्। यहाँ विदेशीको चलखेल छ तपाईको, हामीले त्यहाँ गएर क्रिस्चियन हो या हिन्दू हुनुपर्छ भनेर अमेरिका भन्ने छैनन्, प्रचार गरेका छैनन् भने आक्रमण गर्न हुँदैन। हामीले त सम्मान सहितको, स्वतन्त्रता सहितको। सीताराम सर जस्तो हजुरको राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब राजा सहितको भनेको छ नि, हैन? एकदम संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। कुरा मैले गाडिहाले किनभने यो नकारात्मक प्रश्न नै हुन्न के। जुन धर्मले आज मान्छेले मान्दैन, कहाँ तपाईँको स्वतन्त्र कुरा गर्नुभयो? काले राईको तपाईँले कुरा गर्नुहोस्, यहाँ अघि काले राईको कुरा गर्नुभयो। काले राईले तपाईँको यहाँ हेर्नुहोस्, सबैभन्दा बाहुन पण्डितले 9 दोरीको जनै लाउँछ, त्यसपछि छेत्रीले तपाईँको 6 दोरीको लाउँछ, अनि कालेले जम्मा 3 दोरीको चाहिँ जनै लाएको थियो। कसरी चाहिँ तपाईँको चाहिँ हिन्दू धर्मले सम्मान गर्यो? तपाईँ 2000 जनाले त्यो त उसलाई देखाउन होइन। हाम्रो ओमकार पर्याय कुरा गर्नुभयो, ओम तपाईँको चाहिँ तपाईँको राई पनि ओमकार पर्यायभित्र पर्दै पर्दैन, किराँतहरू पर्दै पर्दैन, मुसल के भन्छ यतापट्टि तपाईँको चाहिँ बुद्धिस्ट पर्दै पर्दैन, त्यो पछि बनाइएको त्यो हिन्दूकरण गरिएको। र अर्को कुरा म तपाईँलाई भन्छु, राष्ट्रियताको कुरा तपाईँहरू गर्नुहुन्छ, म त आज के लाग्छ भन्दाखेरि यो बाहुन तन्त्र मचाउनेहरू, यो तपाईँको हिन्दू तन्त्र हिन्दूवादको चाहिँ एउटा चाहिँ यहाँ चाहिँ अखडा मचाएर चाहिँ बस्ने मान्छेलाई म के भन्छु भने राष्ट्रियताको कुरा गर्नु तपाईँलाई, तपाईँहरू म उहाँले व्यक्तिगत हिसाबले भन्दिनँ, उहाँले अघि भन्नुभयो म चाहिँ जनताको नोकर होला, उहाँले व्यक्तिगत हिसाबले राम्रो काम गर्नुभयो होला, तर तपाईँले टेकेको पार्टी, तपाईँले उठाएको मुद्दाले आज यो देशले के गर्छ त्यो पनि हेर्नु पऱ्यो नि त। हिजो त अस्ति मात्रै तपाईँको राजतन्त्रको कुरा गर्नु, तपाईँ हिजो राजतन्त्रको माग गर्दाखेरि भारतको चाहिँ नम्बर प्लेटको गाडीहरू यहाँ कुछ भारतको निर्देशनमा यहाँ तपाईँको चाहिँ राजतन्त्र आउँछ। ए तपाईँ, म तपाईँलाई भन्छु, सुन्नु यो देशलाई पक्नुहोस्, तपाईँ यो देशलाई भारतको गुलाम बनाउने हिन्दू धर्म कसरी? हामी हिन्दू धर्म मान्नु भनेको भारतको गुलाम हुनु हो, हिन्दू धर्म राजतन्त्र। तपाईँ सुन्नु त, तपाईँ यो देशले राजा चाहेको कि भारतले राजा चाहेको त्यो कुरा पनि हेर्नुहोस् न, भारतले राजा चाहेको कि नेपालले नेपाली जनता राजा चाहेको हो? उहाँले बुझ्नु भएको रहेछ। अहिले भारत नसुन्नु क्या, जनताले त्यो नजान्ने कुरा सुनाउनु न, भरममा पार्नु न। आजसम्म यो देशमा चाहिँ भरमको खेती गर्यो, भरमको राजनीति गर्यो, भरमको तपाईँको चाहिँ यहाँ त हिन्दूवाद अतिवाद मचायो। प्रजातन्त्र भन्ने कुरा सुन्ने क्षमता राख्नुपर्छ। तपाईँको सुनिसकेँ नि मैले, त सम्मान साथ सुनेको छु, धन्यवाद छ। यस्तो केटालाई यस्तो किसिमसँग चाहिँ तपाईँले भन्नु राम्रै कुरा हो, तर बुझेर भन्नु पऱ्यो नि, बुझेर भन्नुपर्छ कि। अब तपाईँको चाहिँ के भने उहाँले नै के भन्नुभयो, दाम ढोक्ने, हिजो त्यहाँ गोडामा ढोक्ने दाम चढाएको त अहिले उहाँकै नेता होइन? हिजो प्रचण्डले के भन्नुभएको थियो, म खेतारसँग कुरा गर्दिनँ, त्यही मालिकसँग कुरा, राजासँग कुरा गर्छु भने होइन त? त्यहाँ भारतमा बसेर 10 वर्ष त्यहाँ बसेर तपाईँले मान्छेलाई हानेर तपाईँ हामीलाई सिद्ध्याएर अनि अहिले आयो होइन? अहिले के को झगडा हो त? त्यही लेनदेनको झगडा होइन, खानाको झगडा होइन, लुट्नेको झगडा होइन, अरू केही छ? कोही झगडा गरेको छ? भनेपछि के भयो त? यो 30 वर्षको अवधिमा हिजोको अवस्थामा के थियो, देशमा के अवस्था भयो, कति छन्, यसले कति फाइदा गर्यो जनतालाई, के भयो त? रिमोट एरियामा के पुग्यो त? गरिब ठाउँमा के पुग्यो त? मान्छेले नुन खान पाएको छैन, मल हाल्न पाएको छैन, तपाईँको चाहिँ एउटा ट्याब्लेट पाएको छैनन् मान्छेले। यहाँ म चाहिँ 18 लाखको चाहिँ 18 करोडको चाहिँ हेलिकप्टर चढेर हिँड्ने, तपाईँको चाहिँ पजेरो प्राडो चढेर हिँड्ने, तपाईँको चाहिँ त्यसले गर्दाखेरि अहिलेको अवस्थामा यो तपाईँको हामी मान्छे हौँ के भनिएको छ भने दर्शन, हाम्रो शास्त्रले तपाईँको अङ्ग्रेजीमा भन्नु होला, सुरमुनिदेखि भुसुनाथसम्म प्रभु नै सभा घटमटम्म, ईश्वरको सन्तान हो हामी जम्मै, हो एउटै बाबुआमाको सन्तान। तपाईँको उमेरको मान्छेले झुट बोल्नु भनेको यस्तो अपराध के पनि होइन। तपाईँ कसरी मान्छे तपाईँले एकता मान्नुहुन्छ? तपाईँ सुन्नु ल, तपाईँलाई भन्छु, विश्वकर्माले त्यही विश्वकर्माले बनाएको मन्दिर के भन्छ घन्टी तपाईँको चाहिँ मन्दिरमा बजाउनु मिल्छ, त्यही विश्वकर्माले बनाएको त्रिशुल तपाईँको चाहिँ मन्दिरमा बजाउनु मिल्छ, त्यही विश्वकर्मा तपाईँको मन्दिरभित्र पस्दा कुटा खान्छ किन? अब हेर्नुहोस्, सामाजिक सञ्जालदेखि अब तपाईँ भन्नुहोस्, पत्रकार मित्र तपाईँ आयो भन्नु न, पत्रकारमा छ्यापछ्यापी सामाजिक न्युजमा आएको चाहिँ सामाजिक तपाईँको चाहिँ होइन भलो हल्ला भएको तपाईँको पत्रकारले लेखि तपाईँको आधिकारिक भिडियो खिचेको त्यस्तो हुन्छ भनेर कसैले गर्यो होला, अनेक कुरा हो त्यहाँ गर्यो होला। यो कुरा हाम्रो हामीले सुधार्नुपर्छ भने यही कुरा हो कि होइन? गलत कसरी हुन राम्रो नेपालको सिद्धान्त के त्यसो भन्नुस् न। मैले उहाँको सिद्धान्ततिर गएन के म सुन्नु। म व्यक्तिगत विचारमा कहिले पनि बस गर्दै गर्दिन, व्यक्तिगत विचारलाई म तपाई कहिले पनि गाली गर्दै गर्दिन के। उहाँ जतिको उमेर पाको मान्छे तर के भन्नु सक्नु पर्छ भने हिन्दू संस्कार हिन्दू धर्म राम्रो छ ए बाबु म पनि सम्मान गर्छु, धर्मनिरपेक्षवादी हामी हिन्दू धर्म बाँच्नु पर्छ। तर हिन्दू संस्कार सुन्नुस् न, हिन्दू संस्कारले विभेद गरेको छैन। कहाँ विभेद छ? के किन छैन? ल तपाईको चाहिँ आज तपाई भन्नुस्, आज तपाई बाहुनहरुले तपाई सुन्नु, तपाई तपाईं बाहुनहरुले आज बाहुन हिन्दू धर्म संस्कार मान्ने बाहुनले आज विश्वकर्मालाई छोडिदिएर पढाउनुहोस् न ल, ज्वाइँ सुकाउनुहोस् न ल। तपाईँ यस्तो मका मुसेको गफ नगाउनुहोस्। जस्तो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईले विभिन्न प्रोग्रामहरु पनि देख्नु भएको। ए बाबा देखिए छु, गाएको छु, हेरेको छु। हिजो भाषाहरु पनि धेरै देखिन्छ। त्यो त अल्मलेर गाएको हो, झुकेर गाएको हो, बिचारा सत्य नबुझेर गाएको हो नि, झुकाएको हो नि। म तपाईलाई भन्छु, तपाईलाई के भन्थ्यो? प्रचण्ड कुरा गर्नु, राजा कुरा गर्नु, सुन्नु समझाउन किन नसक्नु। ए बाबा त्यो त समयले एकैचोटी सबै अघि भन्नुभयो। त्यसर्थ हिजो त तपाईको चाहिँ राजतन्त्र फाल्ने पनि तपाईको नेतृत्व गर्ने यही बाहुन, लोकतन्त्र प्रजातन्त्र स्थापना गर्ने पनि यही बाहुन, त्यतिले सबै बाहुन एकता भए किन देश राम्रो विकास नगरेको त? म तपाईँलाई भन्छु एउटा कुरा, पहिला मूल भाषीहरु त राष्ट्रको संरक्षक बनाएर राखे, हामीले संरक्षक बनाएर राखे, हामी जस्तै हामी सिपाही बन्नुपर्ने। म तपाईँलाई भन्छु जब यो देशमा 19 विक्रम सम्वत 1495 यहाँ बाहुनहरु तपाईँको 2-4 जना बाहुनहरु छिरन तपाईँ यो देश बिग्रिन थाल्यो। म तपाईँलाई भन्छु इतिहासकालमा तपाईँहरु राष्ट्रियताको चाहिँ खोक्रो राष्ट्रवादको कुरा नगाउनुहोस्, तपाईँहरु इतिहास हेर्नुहोस्। यो देश कसले बचाएको? हिजो चाहिँ विश्व युद्ध गर्दाखेरि संसार लडेर बचाउने हामी होइन, हिजो हाम्रो पुर्खाले जबसम्म यो देश चलाउँथ्यो नि त्यो दिन हेर्नुहोस् त। एक तपाईँको यो देश कहिले प्राचीन कहिले त तपाईँको चाहिँ प्राचीन भएको थियो, तर जब यो देशमा चाहिँ सुन्नुहोस् तपाईँले राजा कुरा गर्नुभयो, 240 वर्ष राजाले चलायो, 13-14 जना राजा भएको छ। यहाँ के गर्यो त्यो राजाले? तपाईँ 104 वर्ष चाहिँ राणाले चलायो, के गर्यो? तपाईँको पञ्चायती व्यवस्थाले देश चलायो, के गर्यो? त्यही भएर म भन्छु हिजो तपाईँको हिजो पुर्खौलीहरूले हाम्रो पुर्खाले यो देश बचाएको हो, त्यो बचाउने क्रममा हाम्रो यो देश कहिले पनि प्राचीन भएको थिएन। जस्तै आज तपाईँको सुन्नु, जस्तै आज यो देश सुन्नुहोस् न, प्राकृतिक स्रोत साधनले हेर्नुहोस् तपाईँ किराँत शासनको कुरा हेर्नुहोस् होइन, माझकिराँत तल्लो किराँत माथिल्लो किराँत माझकिराँत हेर्नुहोस्, तपाईँको 2400-2200 राज्यको कुरा हेर्नुहोस्। हाम्रै मान्छे थियो नि सबै। मैले तपाईँले त्यो किराँत वंशमा कहाँ शाह वंशको मैले कुरा छु? शाह त तपाईँको 240 वर्ष राज्य गरे भनेको हो। त्यसै भएर के भन्छ यो तपाईँ हिन्दूवादको पनि त त्यो इतिहासहरू गलत लेखेको होला भन्नु मिल्छ नि त? होइन बिचरा इतिहासकालमा हामीले रचेको देश हो, हाम्रो पुर्खाले रचेको देश हो। यस्तो मकान फुस्रेको अब हामी सुन्दैनौँ, हामी यसको कुरा स्वीकार्दैनौँ, मान्दैनौँ, यो कुरा हुँदैन। कसरी त्यस्तो कुरा हुन्छ? तपाईँलाई नमान्ने अधिकार त सही छ त, स्वतन्त्र छ तपाईँलाई, तर के भने मान्ने के त बुझेर मान्ने कि नबुझेर नमान्ने त? त्यसले गर्दा राज्य तपाईँको राज्य विखण्डन हुन्छ। विकास गर्न सकेन, जस्तो मंगोलहरुलाई चाहिँ एउटा खिचोमिचोमै राखियो भन्ने तपाईहरुलाई आरोप त ठुलै छ नि। ठुलै लाउँछ नि त, बाघलाई शिकार खेल्ने नि बाघको हो त। किन त्यस्तो गर्नु भएको अनि? त्यो त नमानिकन उहाँलाई सन्तोषै हुँदैन, 2-4 जना मान्छे आउँदैन उहाँसँग। तपाईहरुले विकासले कहाँ कहाँ गर्नु पर्छ हेर्नु त मलाई ल, एक एक फोटो देखाइदिनुस्। यत्रो ठुलो भाषा, यत्रो ठुलो चाहिँ कुरा गर्ने हिम्मत उहाँहरुलाई कसरी होइन? किन दिनुभयो त? सुन्नु, हामीले दिएकै होइन, बाध्य पारेकै होइन। यो भन्ने उहाँको के भने अहिले चाहिँ विदेशीहरूले चलखेल गरेछ, पैसा आउँछ, अनेक छ, भारतको पैसा खाने तपाईँहरू। सुन तपाईँले, म भन्छु यो देश गुलाम रहनेको तपाईँ बाहुनहरू हो। के मतलब? सुन पशुपतिनाथमा तपाईँहरू बाहुन छैन, पशुपतिनाथ बाहुन बस्छ नि त, लगेर तिमीहरूको हैसियत छ, बाहुन बस्नु पऱ्यो। त्यहाँ किन चाहिँ त्यो भारतको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ भटार राखेको त्यहाँनिर? यो देशले गुलाम बनाउने भनेको हिन्दू धर्म हो, यो देश विकास गर्न नदिने तत्त्व भनेको हिन्दू धर्म हो। यो देशको तपाईँको चाहिँ जात जुनको मानवमा चाहिँ एउटा दानवको कुरा गर्ने, तपाईँहरू पशुको कुरा, पशु अधिकारको कुरा गर्नुहुन्छ, यहाँ मान्छे अधिकारको कुरा गर्नुहुन्न। तपाईँहरू यसो सुध्रिनुपर्छ क्या? तपाईँ जतिको मान्छेले ए बाबा कम्तीमा विभेद छ त भन्नु सक्नु पऱ्यो नि यार। यहाँ तपाईँको त गाई काटेर खानु चाहिँ 5000 जना यहाँको मूलवासी मङ्गोल जेलमा छ आज, सत्य कुराले बहस गरौँ। त्यो तपाईँको नजायज कुराले जनतालाई आज त्यस्तो नराम्रो किसिमको आक्षेप लाउनु मिल्दैन। सुन्नुहोस् न, अब तपाईँले अरूलाई जनतै देख्नुभयो भने त हिटलरको पार नगर्नु तपाईँ, जर्मन में हिटलर थे हिटलर मरा मेरे प्रजातंत्र मैं गए थे भन्छ नि तर उनको अवस्था के भो त्यो कुरा बोल्नु हुँदैन। हामी मान्छे भएर मानवतावादी कुरा गरौं के तपाईलाई हिजो हामीले पाकिस्तान दिएको तपाईको पुर्खा तपाईको इतिहास खोज्नु न भारतभर तपाईलाई मुसलमानसँग लडेर चाहिँ तपाईले खेदाउँदाखेरि सुन्नुस् खेदाउँदाखेरि हाम्रो किरातीले तपाईले शासन नदिएको तपाईले पाकिस्तान नदिएको हामीले त गरेकै तपाईले आज यति कुरा स्वीकार्नु सक्नुपर्छ कि तपाई जतिको उमेरको मान्छेले यो देशमा विभेद छ हिन्दू धर्म ठीक छ तर हिन्दूवादको संस्कार कुसंस्कार ठीक छैन भन्नु न यति कुरा स्वीकार्नु पर्छ के केले गरे होला अब तपाईले राजाको प्रचण्डको बाहुन केबीएलको बाहुन म तपाईलाई भन्छु यो देशमा पृथ्वीनारायण शाह सँगै पृथ्वीनारायण शाहले यो देशको संहितालाई भङ्ग गरेर हाम्रो घले राजालाई रिन्चेन राजालाई तपाईँ किराँतीको राजाहरूले सबैको आफ्नो राज्यलाई चाहिँ यहाँ चाहिँ एकीकरण गर्ने नाउँमा यो देशमा चाहिँ हैन हिन्दू धर्मको नाउँमा एकीकरण गर्ने नाउँमा चाहिँ यो देशलाई चाहिँ एकतान्त्रिक शासनतिर ढालियो। त्यसै क्रममा त्यही सन्दर्भमा आज हेर्नु त जस्ट वासिङटनले अमेरिकालाई चाहिँ संहितामा ढाल्दै यहाँ एकीकरण गर्ने भनेर चाहिँ यहाँको संहितालाई चाहिँ भङ्ग बनाइदिए। आज अमेरिका हेर्नु त नेपालभन्दा पछि पत्ता लागेको देश कहाँ छ? तर यो देश में जब एकतांत्रिक शासन यहाँ लागू गर्न थाल्यो देश का हालत हेर्नु न। हिजो म भन्छु हिजो तपाईहरु त्यो त बाहुन छ नि त टाउकोमा बाहुन छ नि त यार यहाँ चाहिँ बाहुन मैले नि र त्यो त्यही अनुसार म त किन छैन म तपाईलाई यो त्यस्तो क्यापेसिटी छैन तपाई भन्नुहुन्छ तपाईको यहाँ सुन्नु न यहाँ सुन्नु 250 वर्षमा 38 जना प्रधानमन्त्री बनाएको छ यहाँनेरि सिंहको भाँचे छैन उहाँसँग नाक भएको मान्छेहरूले। तर म तपाईलाई भन्छु एकजना व्यक्ति कोलमान घिसिङ आज यहाँ चाहिँ विद्युत प्राधिकरण प्रमुखमा त 4 महिनामा देश उजाला बनाइदियो त 4 वर्षमा अरब घाटिदियो अरब फाइदामा लगिदियो त। ए बाबा उदाहरण हेर्नु न कसले सुन्नुहोस् त्यो गफ तपाईँ गफ नगर्नुहोस्। त्यस्ता पत्रकार मित्र तपाईँ यस्तो किन्नु गफ नगर्नुहोस्। उसको क्षमताले भनेको कुलमान घिसिङको क्षमताले भनेको सुन्नुहोस् कुनै केपी ओलीले ए बाबा त्यो त ठाउँ काहीँ न काहीँ उसले रोक्यो त्यो अब एकदम तपाईँको चाहिँ त्यो नमुना भन्छ क्या त्यो काहीँ न काहीँ तपाईँको चाहिँ नराम्रो चिजमा एउटा राम्रो चिज चट्ट फलाउने त्यो चरक दिएको त्यस्तै भयो। त्यही भएर म भन्छु हामी होइन सुन्नु न यस्तो म एउटा कुरा भन्छु उहाँले बस गर्ने भए राम्रो किन तपाईँको विभेद छ भन्नु पऱ्यो सत्य कुरा स्वीकार्नु पऱ्यो। अब यस्तो किसिमको त विभेदै छन् त्यस्तो किसिमको बस हुन्छ यार देखेको कुरा त हो भनेर चोर नहुने के भन्ने। सुन्नुहोस् न उहाँले अहिले पनि म भन्छु उहाँले बुझ्नु भएको छैन मनोकामना मगर पुजारी छन् सुन्नु न एकदम बुझ्नु खोज्दै हुन्न अहिले तपाईँको धेरै मान्छेले बुझ्दैछन् अहिले धेरै विद्वानहरूले अब चाहिँ तपाईँको चाहिँ पिएचडी गर्नुभयो उहाँले हाम्रो चाहिँ पहिला चाहिँ हुनुहुन्थ्यो नि केसी सर हुनुहुन्थ्यो नि अहिले उहाँले धेरै बुझ्नु भएको छ भने यस्ता विचार उहाँले पछि बुझ्नुहुन्छ। मैले रियाज गर्ने अहिले मैले बुझिन्छु त्यो बेला मैले भनिन्छु उहाँहरूको मनमा छ फरकै छैन। धर्मनिरपेक्ष तपाईँ भन्नु धर्मनिरपेक्ष मानौ हिन्दू धर्म बचाऊ संसारको उत्कृष्ट धर्मनिरपेक्ष देश बनाऊ यहाँ हिन्दूको मूर्ति मन्दिर बनाऊ यहाँ मुसलमानको बनाऊ यहाँ क्रिस्चियनको बनाऊ यहाँ बुद्धिस्टको बनाऊ यहाँ किराँतको बनाऊ भनौँ न हामी मान्छौँ सम्मान गर्छौँ। तर तपाईँहरू एउटाको धर्म मात्रै बाँच्ने एउटाको संस्कार मात्रै बाँच्ने यस्ता किसिमको चाहिँ नजायज कुरा हुन्छ। बुद्ध मन्दिर कति छ यो देशमा हिजो कति थियो त आज कति छ त बुद्ध मन्दिर अरू मन्दिरहरू कति छन् त अनि किराँतको कति छ त यहाँ सबै हामीहरू गनौँ न त कति कहाँ विभेद भएको छ त नारायण अगाडि चाहिँ मुसलमानको मस्जिद छ हिजो कहाँ रोकेको छ तपाईँको रोकेको छैन नि रोकेकै छैन तपाईँको। अब एउटा कुरा उहाँलाई गर्छु म बेलायतमा तपाईँको चाहिँ यो संविधान बन्ने बेलामा त्यति बेलाको बेलायती राजदूतले के भन्यो भने अहिलेका ती 601 उनीहरूका उहरूलाई क्या चिठी लेखेर अब धर्मनिरपेक्ष बनाऊ आदेश गरे एउटा राजदूत भने के अहिले पनि तपाईँको चीनको राजदूतले भेट्या भन्नुहुन्न म प्रचण्डलाई दौडी भेटिरहेको थियो उता भेटिरहेको छ भने उहाँ भारतमा भन्नुहुन्छ भारतीय राजदूतले अहिले भेट्या छैन त अहिले भेट्या छैन त तपाईँको त अहिलेसम्म तपाईँको सुन्नुहोस् न यो कुरा के हो भने राष्ट्रियताको लागि होइन नागरिक चेतनशील नागरिक हाँस्ने कुरा नगर्नुहोस्। आफ्नो गल्तीको स्वीकारेर चाहिँ गल्ती गरेको छैन हामीले हैन यस्तो चाहिँ तपाईको सत्य कुरा छुपाउनु कहिले हुँदैन। यत्रो उमेर यति उमेरमा मान्छे सत्य कुरा उदाहरण दिन्छु सिक्किममा राजा थियो कि थिएन राजा हटाइसकेपछि सिक्किम छ अहिले स्वतन्त्र छ। सिक्किम कहाँ गयो? सिक्किम गण्डाल के भोगेका छन्? त्यस कारण तपाईहरु केटा भोल बोलाउने होइन के, उफ्रिने होइन के, संयम राख्नुस्। तपाईको उ छ उमेर, अब हेर्नु ल तपाईले गर्छ, तपाई जनमतमा आउनु न, जनताले ल्याउनु न। हिजो गएर पदम बसेर धावलामा प्रधान बन्छ, कहाँ जातिभेद गरेछ? उ प्रधान बन्छ हर्षबहादुर, नमस्ते हामीले गरेको छ, सम्मान गरेको छ। यहाँ निरशंकर प्रधान बन्छ, हिजो पञ्चायत कालमा विस्तार विषयमा शिक्षा मन्त्री जना व्यक्तिले गर्नु भयो नि त। सुन्नु न, राष्ट्रिय त उनी नै एकजना मन्त्री हो त, घरेपछि मन्त्री लास्ट लाग्नु पर्ने हो, लास्ट त कुरा गर्नु बिन्दैन। हिजो चाहिँ तपाईको तपाईको धेरै धेरै कुरा हो। हेलो, एक मिनेट सुन्नु। पशुपतिनाथ भन्नु, पशुपतिनाथ भारतको जग्गा हो। कसको हो? पशुपतिनाथ भन्ने मन्दिर भारतको हो, हाम्रो हो त। अनि किन त्यहाँ भट राखेको? यो राष्ट्र होला, पूजा गर्ने बस्या होला, भोलि अर्को बस्छ। ए तपाई इतिहास कालदेखि अहिलेसम्मको हिजो सुन्नु, राजा हुँदा पनि ए बाबा तर एकछिन है आर्यन सर, तर विभिन्न ठुल्ठुला मठ मन्दिरहरुमा अहिले हिन्दू मन्दिरहरुमा पनि अहिले राई लिम्बू मगर पहिले देखि छ, पहिले देखि छ नि त। मनोकामना मन्दिर गोरखाको हेर्नु त, मगर होइन। दुई चार जना व्यक्ति बन्दैमा दुई चार जना व्यक्तिले मुक्ति पाउँदैन, समग्र त्यो समुदायको पीडा हेर्नुपर्छ क्या मित्रहरू। त्यसरी म तपाईँलाई मलाई ठाउँ देखाउनु क्या? सुन्नु न, त्यसरी त के मगर तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ हैन मगर आज उपराष्ट्रपति छ, सम्पूर्ण मगरले मुक्ति पाएछ। मैले भने आज दुई चारजना बाहुन गलत भएको कारणले बाहुनले दुःख पाएको छ। हस्, कर्णालीको बाहुनहरू त खान पाएको छैन। आर्थिक हिसाबले आज आम बाहुन क्षेत्री गरिब छन्, तर कसो कारणले भन्दाखेरि त्यो बाहुन कारणले गर्दाखेरि हो। हिजो हाम्रो पुर्खाले देश चलाउँदाखेरि तपाईँ डटै हेर्नु न, भारतसँग हाम्रो व्यापार कति थियो, चाइनासँग हाम्रो व्यापार कति थियो, र यो देशले चाहिँ आफ्नो चाहिँ आत्मनिर्भर कति थियो, कुरा तपाईँ हेर्नुपर्छ नि, ध्यान गर्नुपर्छ क्या मित्र। त्यो मकाम प्रश्न त नगर्नु न, कसरी जातिको तपाईँलाई म भन्छु। मगर, राई, लिम्बू, तामाङ, मगर देख्ने बित्तिकै एउटा उनीहरूको देख्ने बित्तिकै त्यो चाहिँ फरक फरक जात हुनुपर्ने। अब आचार्य, दाहाल होइन, ओली, न्युबान हुँदैको बाहुन बुझ्नुपर्ने। यो बाहुन भन्ने शब्दै बाहुन बाहुन भन्ने गलत हो। पहिलो कुरो बाहुन भनेको के हो तपाईँलाई थाहा छ? बाहुन भनेकै उच्च कोटिको जात, बाहुन भनेको उच्च कोटिको जात, सबैभन्दा ठुलो मान्छे भने बुझिन्छ। त्यसै कारणले बाहुन मुखबाट जन्मियो भन्यो। आज त्यो कुरो मान्नुहुन्छ उहाँहरू? ए बाबा भनेर तपाईँको कहाँ प्रमाण देखाउन नि, प्रमाण त आफैको त तपाईँको संस्कारले प्रमाण भने चार जात के सुन्न। ए बाबा गल्पित कुरा गरेर तपाई पक्ष गर्नु। अब तपाईहरु तपाई सुन्नुस्, पत्रकार महोदय तपाईलाई गर्न चाहन्छु, तपाई पनि अलिकति अध्ययन गर्नु यस्तो कुरामा। किन तपाईसँग अध्ययन मलाई लाग्छ तपाई यस्तो कुरामा अलिकति अध्ययनमा कमजोर हुनुहुन्छ। म तपाईँलाई भन्छु, 52 गाँजा र मुखबाट तपाईँ भनेछ हैन, तपाईको 4 जात 36 बन्ने कुरा भने के होइन? परिकल्पना त्यही आधारले माने हिजो 1910 मूल केन बनाएको छ। अब त्यो मूल केन अनुसार अहिले तपाईँको त्यही मूल केनले टेक्दै तपाईँको अहिलेसम्म चाहिँ राज्यको संविधान बनाइन्छ, नीति निर्माण बनाइन्छ। म तपाईँलाई भन्छु, धर्मनिरपेक्ष मान्ने हो भने उहाँ त तपाईँलाई हिन्दू हिन्दू राज्य मान्नुहुन्छ, म त्यसलाई मान्छु। तर म तपाईँलाई भन्छु, बाहुन भन्ने गल्ती हो। उहाँहरू तपाईँको भट्टराई भनुन्, हाम्रो सम्मान छ, तर बाहुन भनेको बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि उच्च कोटिको जात। बाहुन भने के हो तपाईँ भन्नु नत्र भाइ? बाहुन भने के हो त? राई र मगर उस्ता देख्ने बित्तिकै फरक फरक जात हुनुपर्ने, अनि भटराई र तपाईँको ओली उस्ता नाथ उनीहरू एउटा बाहुन हुनुपर्ने। हामीले विरोध थोरै गरे, उहाँहरू आफैले गर्नु बाध्य बनाएको हो मित्र। मैले नि ए बा भटराई भन न तिमीहरू, हामीले जातको विरोध, भटराईको विरोध गर्यो भने जातीय विरोध हुन्छ क्या मित्र। हामीले बाहुनको विरोध गर्नु भनेको एउटा त्यो तपाईँको बातको विरोध गर्नु हो। तपाईँ मात्र एउटा कुरा सत्य कुरा नस्वीकार्ने मान्छेले के मलाई बुझ्नु नभएको भन्नुहुन्छ? हैन, सत्य कुरा हेर्नुहोस् न, वर्तमान हेर्नुहोस् न, सत्य कुरा वर्तमान हेर्नुहोस् न। तपाईँले सत्य कुरा गरेर के तपाईँको यहाँ पशुको अधिकारको गएर मान्छेको अधिकार वञ्चित गर्ने, यो तपाईँले गर्नु भएको छैन। उहाँले तपाईँले अब त्रिभुवन विश्वविद्यालयमा अहिले गुरुङ हुनुहुन्छ प्रोफेसर के, उहाँ चाहिँ तपाईँले दर्शनको विषयमा त उहाँसँग पढ्नुहोस् कि, अनुरोध म तपाईँलाई बिन्ती छ क्या, ट्युबमा जानुहोस् क्या तपाईँ, त्यो गुरुङलाई सोध्नुहोस् क्या उहाँ के भन्नुहुन्छ। खुस्रो इतिहासहरू हामीलाई नसुनाउनुहोस्। वर्तमान होइन, वर्तमान भने उसले पढ्ने इतिहास त गलत छ नि त यार। तपाईँले सुन्नुहोस्, नेपाल एकीकरण कसले गर्यो भन्छ पृथ्वीनारायण शाहले। नेपाल सुन्नु, नेपालको सबैभन्दा पहिलो तपाईँको चाहिँ मानवको अधिकारको निम्ति लड्ने शहीदको लगन थाहा मगर किन पढाइँदैन? अब तपाईँ वर्तमानको कुरा, वर्तमानको कुरा वर्तमान कुरा गरौँ त वर्तमानको ल वर्तमानतिर बस इतिहासको कुरादेखि लिएर वर्तमानसम्मदेखि भविष्यसम्म चाहिँ तपाईको चाहिँ राजनीति गर्ने मान्छेले अध्ययन गर्नुपर्छ के भविष्यमा देख्नुपर्छ। हजुर यति पृथ्वीनारायण शाह यो देशमा नभए हो भने यो राज्य रहन्थेन, नेपाल भन्ने नै हुन्थ्यो। अब तपाईको पृथ्वीनारायण हो यो गफ यो गर्नुपर्छ। उलाई हिजो नेपाल कहाँ थियो तपाईलाई थाहा छ? काठमाडौँ थियो हो कि उसले एउटा गोर्खा बनाएन नि उसले नेपाल नेपाल बनाउनु भयो नि उहाँले। त्यसका भने पनि उहाँलाई सम्मान गर्नुपर्छ। हामीले हामीले सम्मान हैन हामी अपमान गर्छौँ। कारणहरू छ तपाईको तपाईको बाउ हजुर बाउलाई तपाईले अपमान गर्नुहुन्छ। मैले मेरो बाउ हजुर बाउलाई गरेछु जसले सुन जसले मेरो सुन ए बाबा सुन सुन ए तपाई चाहिँ यस्तो मकान सुतिर प्रश्न नगर्नु न। म तपाईलाई भन्छु मेरो पुर्खाको चाहिँ नाक कान घाँटी काट्नेले चाहिँ म तपाईको सम्मान गरौँ तपाईको भनेर हुन्छ तपाईको हैन गलत हो यो। ए उहाँ चाहिँ तपाईको उहाँ गीतिमा छैन उहाँले गीति सुन उहाँलाई मात्र के अध्ययन गर्नु भने हिन्दू धर्म अध्ययन गर्नु ए बाबा सुन सुन यहाँ काठमाडौँको कीर्तिपुरमा तपाईको 17 धान नाक काट काट्ने को देखाउनु सुन्नुहोस् यो देश किराँतीको देश हो, हामी तपाईँको चाहिँ बुद्धको देश हो, हामी दसैँ मान्दैनौँ भन्दा चाहिँ जबरजस्ती दसैँ मान्नु लाउँदाखेरि पूर्वमा तपाईँको धनकुटामा चाहिँ रामल्याङको हृदयमा मार्ने को भनेपछि सीताराम बर्तौला जस्तो मान्छेहरू अब देशमा नेपालमा रहने भएन। कसले भनेको छ त्यसो? हामीले के हुन्छ म तपाईँलाई भने हो सुन्नुहोस् हो भोलि रहँदैन। तपाईँलाई भन्छु हिजो राणाले के भने राणा तपाईँको 2007 कुम्लो कटेर बोकेर भात भागेको हो नि गएकै हो नि। किन गयो भन्दाखेरि उसले चाहिँ तानाशाही विचार गर्यो। जनता समानता निर्माण गर्नुपर्छ, सबैको चाहिँ धर्मनिरपेक्ष घोषणा गरेर सबैले स्वतन्त्र गर्नुपर्छ, सभ्य समाज निर्माण गर्नुपर्छ भनेर उहाँ जतिको मान्छेले भन्नु भएन भने भोलि कुम्लो कटेर बोकेर भाग्नुपर्छ। किन भाग्नुपर्छ भन्दाखेरि यहाँ अतिवाद मचाउनु मिल्छ। तपाईँ राष्ट्रियता कुराउनु लाग्छ तपाईँहरूले के गर्नुहुन्छ? त्यो त समयले बताउँछ हामी के गर्छौँ। किन सबै कुरा भने किन सबै कुरा भने ए बाबा हामीले केही गर्न पर्दैन। मित्रहरू जसले तानाशाही देखाउँछ नि त्यसले आम नागरिकले लखेट्छ क्या बाबा। यो किन उहाँ लखेट्नु भयो? पश्चिममा मास्टरलाई घरबाट ल्याएर काटेर जङ्गलमा फाल्नु भयो नि त्यही गर्नु होला त्यही होइन ए बाबा। त्यो त्यो सुन्नु त्यो व्यक्तिगत हिसाबले छोड्दिनु हामीले के भने व्यक्तिगत होइन तपाईँको। ए बाबा तपाईँ यति बुझ्नु सत्य कुरा स्वीकार्नु पर्यो नि तपाईँहरू जहिले यार तपाईँको असत्यको चाहिँ सुन्नुहोस् न असत्यको मोरीमा राख्नुहुन्न के बोको पुन्त्रो बोकेर इन्डियातिर भाग्न तयार हुनुहुन्छ त हैन त्यो सक्नुहुन्न उहाँले। यो उले समयले बताउँछ त्यो त समयले बताउँछ। यहाँको राईले ए बाबा हिजो संसार हल्लाउनेको सन्तान हो हामी। तपाईँ ठुलो कुरा नगर्नुहोस् कि तपाईँहरू सुत्रिनुहुन्छ नि हामीले के भनेको छ नि सुत्रिनुहोस्। ए राज्य सरकारमा बस्ने केपी ओलीस्ता प्रचण्ड जता उहाँ बिचरा व्यक्तिले के तपाईँ चाहिँ बहस गर्दा प्रचण्डको नाम लिनुहोस् उहाँदेखि मान्छेले के लिनुहुन्छ तपाईँ यार? उहाँ त एउटा चाहिँ तपाईँको चाहिँ होला एउटा जनताको काम गर्ने उहाँ छोडिदिनुहोस्। म तपाईँलाई भन्छु प्रचण्ड जस्ता केपी ओली जस्ता बाबुराम भट्ट जस्ता अनुहार भएका व्यक्तिले यो देशको मूलवासी मङ्गोललाई सधैँ शोषण दमन गरेर अनि हामी लखेट्छौँ। यो कुरा चाहिँ हेरेर होस् ल के गर्नु फोकस। हिजो संसार ढाल्यौँ हामीले हिजो हिटलरको मुटुको भनेको हाम्रो सन्तान होइन संसार हलाउनेको सन्तान हामी। अब चेतनशील बन्यौँ अब ढाल बन्दैछौँ अब हामी चाहिँ एकता हुँदैछ। छोडिदिनु न कमान्डर त्यसको लड्न हाम्रै पुर्खा लडे आऊ नि के भन्नु होइन। हिजो पनि गलत बाटोमा लाग्नुभयो अहिले पछारिनु भएको छ। अहिले त्यसको भाव उहाँले व्यक्त गर्नु भएको छ त्यो सहज नसकेर पीडा भएर त्यो पीडा व्यक्त गर्नु भएको छ उहाँले। अवश्य यो सुन्नुहोस् यो देशमा ए बाबा तपाईँले के म तपाईँलाई भन्छु यो एक कल्पना कुरा पर छोडिदिनु कि भोलि वास्तविक यथार्थमा हुन्छ। त्यो दिन तपाईँलाई यो आज तपाईँको चाहिँ होइन यो के भन्छ इन्टरभ्यू तपाईँले चाहिँ भोलि चाहिँ साँची राख्नु ल। म तपाईँलाई भन्छु यो देशमा हिजो इतिहासकालमा जुन दिन मेरो पुर्खाले यो देशमा राज्य गरेको थिए कहिले पनि यो देश कसै गुलाम बनेन। तर आज वर्तमानमा जब शाह वंश यहाँ सुरु बस्यो पस्यो जब यो देशमा राणाले देश चलायो जब चाहिँ प्रचण्ड जस्तो चाहिँ राष्ट्रियताको नाउँमा चाहिँ लोकतन्त्रको नाउँमा चाहिँ खोलेर लोकतन्त्र मचाउने बाहुनहरू यो देशमा शासन सत्तामा बस्यो तब यो देश खोक्रो बन्दैछ किस्ता किस्तामा देश बेच्दैछ। आज धर्मको नाउँमा यो देशलाई गुलाम बनाउँदैछ त्यसलाई हामी भोलि छोड्नेवाला छैनौँ। यो कुरा हेर्क रहोस्। यो कुरा तपाईँको चाहिँ लाज तपाईँको इन्टरभ्यू मैले बोलेँ भोलि म यही बोलेछु यही गरेछु तपाईँले चाहिँ आज यो तपाईँको चाहिँ साँच्चै हेरे भइहाल्यो त। हिजो तपाईँले उहाँले भन्नु निकासी हुन्थ्यो त्यो स्वीकार गर्नुभयो नि। हिजो पञ्चायतकालमा एउटा अन्न निकासी हुन्थ्यो आज त छैन त उहाँले भन्नुभयो त। हिजो राम्रो थियो भन्दा उहाँले भनिरहनु भएको छ त अलिक चर्केर मात्रै हो बिचरा भन्नु खोज्नु त भएको छ त उहाँले। यस्तो कुरा चर्के कुरा छोडिदिनु मर्के सुन्नु ए बाबा हो। मैले जुन दिनसम्म सुन्नु जुन दिनसम्म यो देशमा मेरो पुर्खाले शासन गरेको थिएन कहिले यो देश गुलाम बनाएको थिएन। तपाईँहरूले इतिहास खोज्नुहोस्। आज बाहुनले जति नै ठुलो कुरा गरे पनि जति नै राष्ट्रियता कुरा गरे पनि उहाँहरू साँच्चै नै म भन्छु उहाँहरू विदेश भएर आउनुभएको यो त कसैले तपाईँ खोक्रो नखोक्दन्छ। बाहुन आफैले भनेका छन् होइन बाहुन आफैले भनेपछि यो देश बाहुनको देशै छैन। हामीले यो देशमा किरातीले चाहिँ हामीलाई बस्न दिएको, यहाँका चाहिँ मूलवासीले हामीलाई बस्न दिएको, तपाईहरु त हाम्रो भगवान। हिजोको हामी भगवान, हिजो हामीले तपाईको चाहिँ शरण दियौं, आज हाम्रो मरण गरे यहाँनेर मूलवासी मंगोलहरुले। यहाँ चाहिँ तपाईको प्रचण्डले टाउको दुखाइछ, आज तपाईको चाहिँ शेरबहादुर तामाङ दुई चार शब्द बोल्ने बित्तिकै मन्त्री पद च्याट हुनुपर्ने, त्यही तपाईको चाहिँ हिजो त्योभन्दा पहिला चाहिँ गगन थापाले चाहिँ तपाईको त्यही विषयमा बोल्दाखेरि उसको चाहिँ मन्त्री पद केही नहुने। यहाँ भ्रष्टाचार गर्नेले तपाईको चाहिँ फूलको मालाले चाहिँ स्वागत गरिन्छ, उनी चाहिँ निकालिन्छ। यहाँ तपाईको चाहिँ हिजो अस्ति तपाईको चाहिँ नवराज विश्वकर्मा घटना हेर्नु, त्यहाँ मयुङ ठुलो बरा भन्ने हिन्दू धर्म संस्कार मान्नेहरूले हेर्नुहोस् त, त्यहाँ 6-7 जना चाहिँ दलितहरूले चाहिँ मारिए अनि उनीहरूले 1-1 लाख धलटीमा छुरे, तर आज यहाँ 5000 भन्दा बढी यहाँ चाहिँ गाई के भन्छ गाई गोरु काट्दाखेरि चाहिँ आज 5000 मान्छे जेलमा छ। तपाईँहरूले जुन किसिमको अभियान गरिराख्नु भएको छ नि आर्यनजी, तर तपाईहरूले जनताको मन जित्न सक्नु भएको छैन नि, किन भन्नुहोस् त? 2-4 जना यसरी मिडियामा बहस गरेर तपाईं ठुलो स्वर गरेर तपाईले बहसमा जित्न सक्नु होला, तर तपाईले मत पाउनु भएको छैन। पत्रकार मित्र तपाईले म भन्छु, हिजो त तपाईको चाहिँ के तपाईको चाहिँ 2052 सालमा चाहिँ प्रचण्डले मत पाएको थिए, आज प्रचण्डको माओवादीको मान्छे भन्नुहोस् त अमलामा गर्ने गर्ने शीर्ष नेताहरू हाम्रो पनि छन् त। आम तपाईको तयारी हुँदैछौँ, हामी तयार हुँदैछौँ, सधैँ समय उस्तै हुँदैन, सत्ता सधैँ उसको हुन्न मित्रहरू, समय सधैँ उस्तै हुन्न क्या यो देशमा। एकछिन रोक्छु तपाईँलाई सीताराम सर, अब तपाईँ चाहिँ राजा ल्याउँछु भन्ने एउटा चाहिँ ठुलै सपना देखेर हिँडिराख्नु भएको छ, यो उहाँको यस्तो खालको अभियान छ, चुनौती त निकै ठुलो छ नि? चुनौती उहाँले नै भन्नुहुन्छ, बाबा हामीले बुझाइरहन्छ राष्ट्रको लागि ल्याउनु पर्दछ, घरको लागि चाहिँ संरक्षक एउटा चाहिँदो रहेछ, अभिभावक चाहिँदो रहेछ, अभिभावक बिनाको घर चल्दो रहन्छ, यस्तो किसिमको भद्रगोल हुँदो रहेछ भन्ने जुन अहिले तपाईँको मैले अघि नै भने देश बनायो, मेचीदेखि महाकालीसम्म बाटो खोल्यो, उद्योग राख्यो। ल तपाईँ भन्नु कुलमान घिसिङ राजा बनाऊ भनेर तपाईँहरू सडकमा गराउनु त, हामी साथ दिन्छौँ, हामी र्याली गर्छौँ, हामी लड्छौँ, ल कहाँ लड्नु पर्ने हामी चाहिँ बोली थाम्रे थाप्छौँ। तपाईँहरू हिजो मरेको राजा फर्काउनु भनेर हुन्छ, त्यस्तो हुन्छ? 2007 सालमा चाहिँ राजा त्रिभुवनले चाहिँ तपाईँको चाहिँ आफ्नो राजा वीरेन्द्र सहित त्रिभुवनले तपाईँको चाहिँ यहाँ के भन्छ भारतको दूतावासमा लौ सकिङ भने आत्मसमर्पण गरेर चाहिँ दूतावासले भात लगेको, राजा त्रिभुवनले भात लगेको होइन। यस्ता किसिमको सुन्नु न, हामी यो मकाम खोज्ने कुरामा हामी स्वीकार हुन्न के बाबा, गलत हो क्या? कहीँ कोही जान्छ औषधि गर्न जान्छ, अहिले गएको छैन, अहिलेको नेता गएको छैन, राई गएको छैन भन्ने होइन क्या, तपाईँको बुझेर गर्नुपर्छ क्या। कहिल्यै पनि राजाले राष्ट्रको लागि आघात गरेन, राष्ट्रको लागि चाहिँ व्यवमान गरेन, राष्ट्र र जनताको लागि हितै गर्यो। हिजो पनि सबै थरी थिए, मगर थिए, ऊ चाहिँ तपाईँको चाहिँ स्वास्थ्य मन्त्री थिइन्, तपाईँको अहिले बित्नुभयो, टीआर विश्वकर्मा शिक्षा मन्त्री हुनुहुन्थ्यो हिजोको दिनमा पनि। अहिले खुल्ला भएपछि हामी त उदारवादी पार्टी, भेदभावै छैन। उहाँ जस्तो राई, दनुवार, तामाङ हामी कहाँ धेरै छन्, धेरै पिएचडी गरेर मान्छेहरू हामी कहाँ छन्, उहाँहरू लाग्नु भएको छ। तर हामी अहिले यो मानवता सिंह, तपाईँले एउटा कुरा बुझ्नु भन्नु के भन्नुपर्छ भने हाम्रो दर्शनले के भन्छ भने ओमकार परिवर्तनले सूर्यमुनिदेखि विश्वनाथसम्म ईश्वर घटनामा सबै ईश्वर हामी सन्तान हौँ क्या, त्यसले मान्छेमा विभाजन ल्याउनु हुँदैन। हाम्रो धर्म संस्कार आउन कहिले बाहुनलाई चाहिँ तपाईँको हामीले मनाइरहेको कहिले छ भनेन, किन छैन? तपाईँले म प्रश्न गर्छु, मङ्गोलियनहरूलाई जस्तो मङ्गोलहरूलाई चाहिँ बाहुनहरूको घरभित्र बस्दैमा, मन्दिरमा बस्दैमा चाहिँ खास तपाईँहरूको अधिकार त्यति भए पुग्छ? त्यसले कसले भनेको छ? तपाईँले त्यस्तै खालको कुरा तपाईँको बुझायो, तपाईँको बुझायो, हामीले के भने सुन्नु ए बाबा, ए सुन्नु ए बाबा, यो त एउटा बोल्ने इस्युमा त्यतातिर गएर म तपाईँलाई भन्छु नि, त्यसो भए सुन्नु त, यो सुन्नुहोस् तपाईँलाई, सुन्नु न तपाईँ। ए बाबा, राष्ट्र त हुने के हो? आमूल परिवर्तन गर्ने हामी। अब तपाईँहरूले बुझेको त्यो होला, हामीले बुझेको त्यो छैन। सिङ्गो देशको प्रतिनिधित्व गर्ने सबैलाई संस्कार संस्कृतिदेखि लिएर चाहिँ होइन आर्थिक, धार्मिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक हिसाबले सबैलाई समान तरिकाले व्यवहार गर्ने अनि ती सबैलाई समेटेर राज्य निर्माण गर्ने, स्वाधीन राज्य निर्माण गर्ने र राष्ट्रियता भनेको त्यो जनता हुन्, ती जनतालाई सबैले प्रतिनिधित्व गर्ने खालको चाहिँ राज्य सरकार निर्माण गर्नुपर्छ, सत्ता निर्माण गर्नुपर्छ, त्यही हो राष्ट्रियता भने। तर यहाँ छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जस्ता केटा हामीसँग हजारौँ छन्। म तपाईँलाई भन्छु, तपाईँले कि त अध्ययन गर्नुभएको छैन, कि त तपाईँको गिदीले काम गरेको छैन, दुईवटा कुरा, कि तपाईँले अध्ययन गर्नुभएको छैन, कि तपाईले गिदीले काम गरेको छैन कि तपाईले बुझ पसाउनु भएको छ? म तपाईलाई प्रश्न गर्न चाहन्छु। कुन चाहिँ हो भन्नु? सुरु म प्रश्न गर्न चाहन्छु। पहिला प्रश्नको एन्सर सही दिनुभयो भने काम गरेछ दिनु भने त्यो तीनटा कुराले काम गरेछ म भन्छु। सुन्नुस् सुन्नुस् ल भन्नुस् त। आज अघि नै मैले भने सुन्नुस् त्यही आज तपाईको चाहिँ दलितले बनाएको चाहिँ भाँडाकुँडा दलितले बनाएको गहना तपाईँ घरभित्र हाल्न मिल्छ, त्यही दलित आज किन बाहिर बस्नुपर्ने? यो तपाईँको हिन्दू धर्मको संस्कार होइन। कहाँ बाहिर राखेको छ भने? संस्कार होइन, कहाँ बाहिर राखेको छ देख्नु भयो हो। यही यो सबैभन्दा यही हो गलत। अब एक थरीका बाहुन भन्छ हो विभेदै छ, यो सही हो सुधार्नुपर्छ भन्छ। एक थरीका बाहुन के भन्छ कहाँ विभेद छ, छँदै छैन सुधार्ने छँदै छैन भन्छ। यो भूगोल अनुसार ठाउँ अनुसार यो आफ्नो संस्कार होला। कसले संस्कार जस्तो लाग्छ? हिजो इतिहासमा कहिले चाहिँ भनौँ न हिजोको इतिहासकालमा विभेद कहाँ थियो मलाई देखाउनुहोस् त, मलाई झुन्डाउनुहोस्। यति हिजो हाम्रो शासकले किराँत वंशको चाहिँ कुरा गर्नुहोस् होइन 2224 राज्यको कुरा गर्नुहोस्, त्यति बेला विभेद कहाँ थियो? बुद्ध धर्म अथवा जुनै फिलोसफी धर्मको संस्कार फिलोसफी होइन, कहाँ चाहिँ विभेद थियो? विभेद चाहिँ कहाँ गर्नु हो? विभेद त कहीँ पनि गरे छैन। उहाँको देखाइमा जोगे समस्या यही हो, उहाँको विभेदमा त्यो छ। सुन्नुहोस् संक्रियता होइन, मैले भने अघि उहाँ मानसिक बिमारी हुनुहुन्छ कि त मानसिक बिमारी हुन्छ कि त उहाँले बुझ बचाउनु भयो कि त उहाँले अध्ययन गर्नुभएको छैन कि बिग्रिया छ। म तपाईँलाई भन्छु एक थरीका बा सुन्नु न सुन्नु किन मेरो बिग्रिने ए बाबा सत्य ए बाबा तपाईँ मिडियाको मान्छेले यति पनि बोल्नु सक्नुपर्छ कि मित्र। तपाईँ हिजो अस्ति नै तपाईँको मिडियामा देख्नु भएको त्यत्रो चाहिँ तपाईँको पत्रकारले चाहिँ खिचेर लिएको आधिकारिक छ त। ए बाबा चाहिँ एउटा दलित चाहिँ आज हिन्दूको मन्दिरमा प्रवेश गर्दै कुटियो, बक्सीको आरोपमा कुटियो, अपराधी होला नि त तपाईँहरू। कानुन कस्तो कानुन छ? म तपाईँलाई भन्छु तपाईँलाई भन्छु त्यसो भए एउटा कुरा कानुनी कुरा गर्छु म तपाईँहरूलाई। यो देश धर्मनिरपेक्ष देश तपाईँ मान्नुहुन्छ नि? धर्मनिरपेक्ष देश अहिले छ नि, मान्नुहुन्छ नि? विदेशीको आडमा जबरजस्ती गरायो नेपाली जनताले हो नि। हिजो अस्ति राजा ल्याउने क्रममा चाहिँ यहाँ सुन्नुहोस् ए बाबु किन सुन्ने मकै बुझ्ने कुरा किन सुन्ने? तपाईँले बुझ है जनता सबै भारतको 10 अरब पैसा छ, त्यो सबै भारतीय नागरिक हो, सबै भारतीय नागरिक हो। अनि देख्नु भने सबै भारतीय नम्बर प्लेट गाडी ए बाबा तपाईँ खालि अस्ति म तपाईँलाई भने यो पत्रकार मित्र यो कुरामा तपाईँले के ध्यान दिनुपर्छ भने यति राष्ट्रियता कुरा गर्ने भने आफ्नो एक किन जमिनमा पनि विदेशीलाई यहाँ बुट बजाउनु दिनुहुन्न। किन भारतको आड लिएर तपाईहरु राज्य हैन छैन, हामीले भारतको आड लिएर छैन। गाडी आउला के आउला उहाँ पनि चढ्नु भएको छ, उहाँले चाहिँ कसरी हिँड्नु मिल्छ हो? यहाँ सुन्नु न ए भाइ तपाईले बुझ्या छैन राजा के नबुझ्ने मेरो मेरो देशमा चाहिँ सुन्नु मेरो देशमा हिजो मेरो त्यो हालत भो। मेरो पुर्खाले अर्जेको देशमा चाहिँ भारतको नम्बर प्लेटमा यहाँ राजाले भन्दै राजनीति गर्न मिल्छ? भोलि तपाईको त्यही हालत हुन्छ। जयराज प्रचण्ड पनि काम अहिले तपाई काम यो देशको मूलवासीहरु कहिले पनि तपाईहरु काहीँ गरेर घुडा टेक्ने कुरा होइन। कसले भराको? विदेशीहरुले भरा छ। कुन देशले भन्दिनुस् न, केही प्रमाण छ तपाईसँग? प्रमाण केही छ? जसरी उहाँले भन्नु भएको छ नि त्यही हो। मेरो पनि प्रमाण छ तपाईको छ अलि छ भन्दिनुस् के छ? तपाईले अहिले मोबाइलमा हेरौ मोबाइलमा हेरौ मोबाइलको त्यो होइन फर्स्ट कुरा नै हुन्छ। ए ल ए फडा कुरा त्यस्तो कुरा ए ल अहिले यो वाइफाई हाल्नु कि अहिले म देखाइन्छु। ल वाइफाई हाल्नु म देखाइन्छु। भारतको नम्बर प्लेटमा यहाँ राजा ल्याऊ यो देशमा राजनीति गर्न मिल्छ होला? ल ऊ टुरिस्टको हिसाबले घुम्न आउन मिल्छ, ऊ एउटा व्यापारिक सम्बन्धको हिसाबले ऊ आउन मिल्छ, तर राजा ल्याऊ मरेको राजा ल्याऊ हिन्दू धर्म स्थापना गर भन्दै यो धर्मनिरपेक्ष देशमा यो बुद्धको देशमा यो किराँतीको देशमा आज भारतको चाहिँ यहाँ राजनीति गर्न मिल्छ? त्यही राष्ट्रियता, त्यही यो स्वाधीनता, त्यही यो नेसनलिजम। अहिले माल बोक्ने गाडी भारतीय नम्बर प्लेट आउँछ नि, चामल बोक्ने गाडी मैले भने नि हो त्यो मैला कि भन्छ क्या त्यो दिन मिल्छ क्या मिल्छ? भाडामा ल्याएर चला होला किन होला? तपाईँ किन स्वीकार्नुहोस्? स्वीकार भने बस गरौँला मित्रहरू होइन। यस्तो किसिमको सुरु यस्तो किसिमको अराष्ट्रवादीहरूसँग मलाई घिन लाग्छ, मलाई बस पनि घिन लाग्छ। किन घिन लाग्छ नि? जसले आफ्नो मातृभूमिको चाहिँ नाम ल्याउँदै नि विदेशी को भारू खाँदा यहाँ आफ्नो देशले गुलाम बनाउन खोज्छ भने नि यो देशको शिर झुकाउँछ नि हामी त्यो व्यक्तिसँग हामी त्यसको अनुहार हेर्नु घिन लाग्छ। त्यस्ता अराष्ट्रवादी जस्तैको यहाँ कोही पनि छैन, राष्ट्रघाती दलालहरू सबै। राष्ट्रघाती दलालहरू हो युरोपियन युनियनले उहाँहरूलाई उचालेको छ है, केही सहयोग गरे होला म जान्दिनँ है, त्यसको आडमा दौडिनु भएको छ। पुरोपुर देखाउँछ भने नि यदि यो देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ कहीँबाट परिचालित भए कसैले भेट्दैन मलाई रङ्गशालामा लगेर चाहिँ ढुन्डाउनुहोस् ल। यो तपाईँको त मिडियामा आज म बोलेँ, म छोडिदिनुहोस् एउटा कुरा, किन दुईवटा कुरा एउटै कुरा भन्नुहोस् म छोडिदिनु। त्यस्ता चाहिँ युरोपियन युनियन कहीँबाट परिचालित भएको तपाईँ देख्नुहुन्छ भने हामीले कहिले पनि एउटा चाहिँ एउटा मात्रै धर्मलाई काँधमा लिएर बोकेको चाहिँ देख्नुहुन्छ भने यो देशमा चाहिँ हामीले तानाशाही विचार आएको देख्नुहुन्छ भने हामी झुन्डिन तयार छौँ। तर तपाईहरुले प्रुफ देखाइदिनु, वाइफाई नम्बर प्रुफ देखाइदिन्छु। अरूले मान्छे देख्नु भएन त कसले देखेन? अरूले नदेखेको यो देशमा सुन्नु 1910 को मूल केल अनुसारले मासिन जात नमासिन जात के भन्छ पान चल्ने जात पान नचल्ने जात कसले बनाएको? त्यसपछि त्यही अनुसारदेखि तपाईँले अहिलेसम्म मान्छेले मान्छे देख्नुहुन्न। तपाईँहरू पशु अधिकारको कुरा गर्नुहुन्छ, यहाँ गाई काटेर खाँदाखेरि हिजो किराँतीको चाहिँ संस्कार मरेन, तपाईँ चाहिँ सबैलाई सम्मान गर्छ ओम परिवारले भन्छ। तर आज हिजो इतिहासकालमा त्यही राईले साकेला नाच्दाखेरि चाहिँ गोरुको टाउको राखेर साकेला नाच्नु पर्यो। तपाईँलाई थाहा छ यो कुरा? तपाईँहरू हाम्रो धर्म माने संस्कार माने संस्कृति माने हाम्रो अधिकारमाथि चाहिँ वञ्चित गराउनु तपाईँहरू राष्ट्रियताको कुरा गर्नु लाज हुन्न? यो देशमा भारतको चाहिँ गाडी लिएर चाहिँ यहाँ राजनीति गर्नु लाज हुन्न तपाईँहरूलाई? यस्तो हुन्छ अनि गाई काटेर खाँदाखेरि आज हिजो मुसलमानको अधिकार थियो काटेर खान्छ त के भयो त? उसलाई गोली ठोकेर मार्न मिल्छ? यो देशमा तपाईँहरू पशु अधिकारको कुरा गर्ने मान्छे अधिकारलाई वञ्चित गर्ने यस्तो पनि हुन्छ कि? त तपाईँ सुन्नुहोस् पत्रकार महोदय, कि त तपाईँहरू सत्य स्वीकारेर बहस गर्छौँ गरौँ, तर यस्तो किसिमको मलाई घिन लाग्ने कुरा नगर्नुहोस्। यो आम नागरिकले नपचाउने कुरा हो, यो देशलाई गुलाम हो। तपाईँहरूलाई हामी सम्मान गर्छौँ, हिन्दू धर्म बचाउँ। म हिन्दू धर्म भोलि कसैले मार्नुपर्छ भने म त्यसमा चाहिँ आन्दोलन गर्न तयार छु। हिन्दू धर्म बाँच्नुपर्छ, धर्मनिरपेक्षको देश एउटा नमुना देश बनाऊ। तर यस्ता किसिमको चाहिँ नाजायज प्रश्न नगर्नुहोस्, यस्ता किसिमको नाजायज आरोप नलाउनुहोस्। हामी तपाईँलाई पुरुषलाई देखाइदिन्छौँ। पुरुला पुरुष नै ल्याउनुहुन्छ रे, पुरुला यहाँ वाइफाइल चाहिँ म देखाइदिन्छु। यो बगम फुसे कुरा हो के उहाँको बिचार बुझेकै छैन। तपाईँलाई उफ्रिनु यो देशको माटोको माया कुरा गर्दाखेरि, सिमानाको माया गरेर कुरा गर्दाखेरि, भ्रष्टाचारीको विरोध गर्दाखेरि, यहाँ चाहिँ विभेद मचाउनेलाई विरोध गर्दाखेरि तपाईँहरूलाई मकम फुसेर गफ लाग्छ। तर एक दिन म तपाईँलाई भन्छु, छिटै समय आउँदैछ यो देशमा चाहिँ आम आज सत्तामा बस्नेहरू यो देशमा चाहिँ धार्मिक अतिवाद मचाउने सुत्रिनुहोस्। हामी तपाईँलाई सम्मान गर्छौँ, तर भोलि हामीले अपमान गरेको दिन तपाईँहरू कुम्लो कटेर बोकेर भाग्नु पर्ला। त्यो समयले बता धार्मिक अतिवाद तपाईँ मचाउँदै हुनुहुन्छ, हामीले मचाएकै छैन। ए बाबा कसरी सबैको धर्मको निम्ति प्राकृतिक पूजाको निम्ति बोल्दैछु, हिन्दू धर्म बाँच्नुपर्छ भने स्वतन्त्र सहित हिन्दू राष्ट्र नेपाल सत्य कुरा सत्य भन्नु सक्छ। मैले भने ल तपाईँको चाहिँ दुई चारवटा कुरा सत्य होला कि? मैले तपाईँले सम्मान गरेँ यो देशमा मैले भने नि विभेद काङ्ग्रेसमा तपाईँले भनिदिउँ त्यो सुदूरपश्चिमका 52 राजा गरिब छन्, म मान्छु सम्मान गर्छु, तिनको अधिकारको निम्ति हामी लड्छौँ हामी बोल्छौँ। तर म तपाईँले भन्छु ऊ आर्थिक रूपमा चाहिँ आज अपहेलित छ। तर म भन्छु त्यही सुदूरपश्चिमका गरिब 52 आज चाहिँ काठमाडौँको चाहिँ धनौटे पुजारी घर चाहिँ सम्मान सुन्नु समान तरिकाले। ए बाबा सुन्नु न, यो देशमा एकजना व्यक्ति सुत्रियो भने चाहिँ संसार बन्दैन भने कुलमान घिसिङले के सुत्रिएर चाहिँ महावीर पुनले आज आविष्कार केन्द्र खेलेर चाहिँ के मङ्गोललाई मात्रै सपोर्ट गरेको छ? तपाईँ यस्तो मकाम बुझ्दै प्रश्न गरेन मलाई। एउटा कुरो नि तपाईँ सुन्नुहोस्, प्रश्न गर्नु चाहिँ राष्ट्रियताको विषयमा नेसनलिजमको विषयमा होइन, सत्यताको विषयमा गर्नुहोस्। अनावश्यक प्रश्न हामीले नगर्नुहोस् मित्रहरू। बहस गर्दा म सत्यताको विषयमा बहस गरौँ। सुन्नुहोस्, म तपाईँलाई भन्छु मित्र, मेरो कुरा बोल्न दिनुहोस्। म त ती सुदूरपश्चिमका चाहिँ 52 क्षेत्रीहरू आज पनि खान पाएका छैनन्, पढ्न पाएका छैनन्, शिक्षामा वञ्चित छ, स्वास्थ्यमा वञ्चित छ, तिनको अधिकारको निम्ति हामी लड्छौँ। एकजना सुन्नु हामी लड्छौँ। सुन्नुहोस् कसरी लड्छौँ म तपाईँलाई भनिदिन्छु। यो देशको यो भ्रष्टाचारीले हामी झुन्डाउँछौँ, दलालीहरूले झुन्डाउँछौँ, आज शिक्षाको माफियाले झुन्डाउँछौँ, स्वास्थ्यको माफियाले हामी झुन्डाउँछौँ। त्यसपछि हामी लड्छौँ। त्यो लड्ने भनेको त्यो हामी कानून बनाउँछौ यो देश लुट्नेले झुन्ड्याउन मिल्दैन कहिले सम्म बनाउनुहुन्छ समयले बताउँछ वडा अध्यक्ष कतिवटा जित्नु भएको तपाईहरुले हामी यहाँ चुनावले लडेछौ नि किन वडा जित्ने हैन तपाईहरु त प्रचण्डले राजनीति गर्नु भन्दा अगाडि देखि कि तपाईहरुको चाहिँ संगठन छ तर अहिले सम्म त्यो क्षमता किन नभएन समयको परिक्रममा मित्रहरु मैले तपाईलाई बारम्बार भनिसके यो देशमा राणाको विरोध कहिले भएको 1933 सालतिर होइन 1950 सालतिर हैन किन 2007 सम्म ढल्यो भन्दाखेरि त्यो समयको माग हो हैन त्यो मकम बुझ्ने जनताले सत्य बोलाउने बोलाऊ ल मेरो कुरा कुनै सत्य भोलि चाहिँ तपाईको चाहिँ पॉइन्ट गरेर चाहिँ कुनै कुरा गलत निकाल्नुस् न आरएनजी को निकै ठुलो कुरा आयो त्यस्ता किसिमको कुरा हुन्छ ठुलो हो कि यो के हो यो ठुलो होइन हैन एउटा भयो उहाँको के उमेरको हिसाबले उहाँको उमेरको हिसाबले उहाँलाई चाहिँ बल के बल उफ्रिन्छ नि त्यस्तै उफ्रिनु भएको छ केही सत्यता छैन उहाँको त्यस्तो कुरा छ केही छैन अलिकति केही लजिक हैन उहाँको हैन लजिक तपाईँ 40 बाट माथि लाग्नु हुन्छ नि अनि उहाँले गुलाम बनाउनेहरु यहाँको नागरिकलाई बनाएको छैन यहाँको धर्म संस्कृति मान्नेहरुसँग मलाई नरम भएर बहस गर्नु छैन मित्र त्यस्ता कोही मान्छे छ भने आउँछ म नरम तरिकाले बहस गरेर देखाइदिन्छु सुन्नुस् न म जस्तोसँग तस्तो पहिले पनि सुन्ने क्षमता त बनाउनु पर्यो नि बनाउनु पर्यो तर सुन्ने कुरा हुनु पर्यो नि त यो देशले गुलाम बनाउने यहाँको धर्म संस्कृति मान्ने यहाँ धार्मिक अखण्डता ल्याउनेहरुसँग म कसरी तपाईको चाहिँ भिन्नता ल्याउनेहरुसँग कस्तो कुरा सुन्ने म भन्नुस् के यो देशमा चाहिँ आज गुलाम बनाउँछ म सुन्ने बस्नु त्यसैले पीडामा पो पार्नु हैन हैन यस्तो पनि बनाउने बनाएको छैन त अनि उहाँ आफै उफ्रिनु भएको छ आफै कसले बनाएको छ फार्ने मावल त तपाईहरुले हैन हैन बिल्कुल हैन उहाँलाई चाहिँ तपाईको चाहिँ नबुझ्नु हैन एउटा त अघि नै मैले भने म त अघि कुरा सुन्नु तपाईले यहाँ पनि म चाहिँ तपाईको जैन जाति ठाउँमा बसेका मान्छे म सुन्नुस् यहाँको भट्टराईले हामीले गाली गरेको छैन के मैले नि बे बाबा सुदूरपश्चिमको चाहिँ भट्टराईहरू ओलीहरू दालहरू गरिब छन् तर त्यही सुदूरपश्चिमका बाहुन काठमाडौँको चाहिँ धनौटे एउटा चाहिँ हेर्नुहोस् है धनौटे पुजारी घरमा समान तरिकाले पस्छ तर सुदूरपश्चिम गरिब तर आज सोलुको धनौटे शेर्पा होस् त त्यो चाहिँ तपाईँको चाहिँ गरिब सुदूरपश्चिमको बाहुनको घरमा जाओस् त पुजारी गर्न उनलाई पसन्द दिन्न यो धार्मिक विभेद होला ऊ आर्थिक रूपमा विभेद छ तर कसले गर्दा भयो भन्दाखेरि यी दुई चारजना गलत बाहुनवादी हुन्छ मेरो बाहुनको गाली गरेको छैन मैले उहाँलाई गाली गरेको होइन बातलाई गाली गरेको उहाँको विचारलाई मैले गाली गरेको उहाँ त विचार मानव हो म मानव अधिकारको चाहिँ ओखलत गर्ने मान्छे उहाँको विचारलाई गाली गरेको अन्तमा छौं अब हामी गाली विचार सुधार्नु पर्यो के भन्न चाहनुहुन्छ उहाँलाई सुन्नु न बाहुनवादी छैन नभएको कुरा ल्याउनु भयो कहाँ बाहुनवाद छ कहाँ बाहुनवाद छ के भने नभएको कुरा गरेर कसरी स्वीकार्छ बाहुनवादै छैन त हुनु पनि त हो नि तपाईको होइन बिल्कुलै होइन बाबा कहाँ छ बार भने हैन 1 2 3 हाम्रो पार्टीमा आधा उदारवादी पार्टी हाम्रो त्यहाँ राई दनवार तपाईको मुसलमान हरेक मान्छे मानव छ नि मानव हरेकलाई हामीले समेटेका छ त्यहाँ जात भात छर गोत्र हुँदैन होला बिहा गर्ने बेलामा होला उहाँको पनि होला त बिहा गर्ने बेलामा हैन त्यही त हामी स्वीकार्छौँ सुन्नु न हाम्रो पनि ल्याछ हाम्रो पनि स्वीकार्या छ म मन मिलेर ल्याउनु अलग भनेको छैन जातले ठुलो हुँदैन दिलले ठुलो हुन्छ भने तपाईँले पढेको हुनु होला त पढ्नु भएको होला नि त कति त्यसले गर्दाखेरि उल्फटाङ कुरा गर्नु हुँदैन नबुझिकन उल्फटाङ बिल्कुल उल्फटाङ कुरा हामी सुन्नु न यार विचारले मेचेर हुनु परेन भने विचारले मेचेर हुनु पर्यो नि त विचारले मेचेर हुनु पर्यो मित्रहरू त्यो मगमपुसीले गफ गर्दा यो देशलाई गुलाम बनाउने व्यक्तिको चाहिँ विचार केन्द्रमा वा भन्नेवाला छैन म सत्य बोल्छु सत्य गर्छु म तपाईँ बाहुन भने कमिला गनेउला म तपाईँलाई भन्छु यतापट्टि कुट्यो भने बाहुन यता हिँड्दै गरेको गनेउला नि यतापट्टि कुट्यो भने यता भएको छ के यतापट्टि कुट्यो भने उता भएको छ बाहुन भनेको त्यही गनेउला हो उहाँले सबै यस्तै हो अहिले जति पनि तपाईँ सबै होइन जो अहिले चाहिँ जो अहिले तपाईँ उहाँ जस्तो विचार राख्ने व्यक्तिहरू मैले भनेको विचार ती सुदूरपश्चिमको चाहिँ अशिक्षित बाहुनलाई के थाहा छ भने त विजय ऊ त अशिक्षित छ आर्थिक रूपमा चाहिँ ऊ शोषित छ ऊ तपाईँको चाहिँ होइन सांस्कृतिक रूपमा शोषित छ ऊ तपाईँको चाहिँ हेल्थको हिसाबले ऊ शोषित छ उसलाई के थाहा छ र यार अन्तमा होइन म भन्छु हिमाल पहाड तराईका आम मूलवासी मङ्गोल एक हुनु पर्यो उहाँ जस्तो चाहिँ अतिवाद फैलाउने धार्मिक अतिवाद फैलाउनेको चेतना खोल्नु पर्यो त्यही हाम्रो अभियान तपाईँहरू सुध्रिनुहोस् तपाईँहरू सुध्रिने यो देश भन्छ तपाईँहरू सुध्रिनु भयो भने भोलि यो देशलाई छोडेर जानुपर्छ यति मेरो भनेर के भन्न चाहनुहुन्छ यो उहाँको सपना मर्या मान्छे देख्छ सपना के सपना उहाँको सपना मर्या मान्छेको सपना हो यो नेपालीले कसैले देश छोड्नु पर्दैन नेपाली मानवले कसरी देश छोड्नु उहाँ कहाँबाट परिचालन हुनुहुन्छ उहाँलाई लखेट भन्ने होला लखेट्नुहुन्छ तर हामी चाहिँ 3 करोड नेपालीको राज्य हो यो यहाँ जात भात थर गोत्र केही छैन मानव सबै बराबर हुन् यहाँ कसैलाई हेपिया चेपिया केही छैन। आफूले गरे अनुसार आफ्नो क्षमता अनुसार काम गरेका छन्। होला कहीँ कतै होला अपराधी होला चोर होला बाहुन पनि डाँका मुद्दामा परे होला जानमारा होला त्यसले पनि अपराध गरे होला राई होला अनेक होला अनेक थरीका होला नि त्यहाँ नहोलान् भन्नु सक्दैन। तर समग्र रूपमा हामी मानव एक हुनुपर्छ, राष्ट्र बचाउनुपर्छ, सब नेपालीको घर नेपाल हो भन्ने सिद्धान्त राख्नुपर्छ। मंगोल पनि होइन, हिमालवासी हो। कहाँबाट मंगोल भनेर भन्नु मलाई थाहा छैन, यो कहाँबाट आमा पुर्खाको हैसियत पनि थाहा छैन, ऊ पनि थाहा छैन है। त्यसले गर्दाखेरि अलिकति अध्ययन चिन्तन मनन उहाँले गर्नुपर्छ। हामीले विवाद गरेकै छैन। हाम्रो तपाईँ पार्टीमा आउनुहोस्, तपाईँ अध्यक्ष बन्न सक्नुहुन्छ, तपाईँ महासचिव बन्न सक्नुहुन्छ, भोलि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। हाम्रो छेकबार कहीँ पनि छैन। हामी त उदारवादी पार्टी हो, मानवतावादी सिद्धान्त लिएर हामी चलेका छौँ। राष्ट्रको पहिचान संस्कार संस्कृति हुनुपर्छ भन्ने अडान हाम्रो। हस्त, दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। सबैले पत्र यो गाली नगरिदिनु होला। हाम्रो साथीहरूलाई एकदमै सभ्य तरिकाले आफ्नो विचार राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो बढीभन्दा पनि बढी यो बहसले तपाईँहरूले अरूलाई पनि होइन चेतना छर्नको निम्ति सेयर अनि कमेन्ट अनि सेयर गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी। जय मङ्गोल, जय राष्ट्र। ल, धन्यवाद तपाईँलाई। यो टेलिभिजनले यहाँ बोलाएर तपाईँको यति मेहनत गरेर दुःख गरेर तपाईँलाई चाहिँ एउटा चाहिँ मलाई यहाँ तपाईँको उसमा पर्दामा उभ्याउनु भयो। तपाईँलाई म तपाईँको टेलिभिजनलाई धन्यवाद दिन्छु। र आम नेपाली र अरू अन्त जति सुन्ने चाहिँ टेलिभिजन कहाँसम्म पुग्छ त्यहाँसम्मका मानव जातिको हित र कल्याण गर्ने उदारवादी पार्टी हाम्रो राष्ट्रिय मानव पार्टी हो। हाम्रो विचार अकण्टक छ। यो चाहिँ तपाईँको चाहिँ संसारमा भोलि गएर यसले चाहिँ फैलाएर जान्छ, तपाईँको चाहिँ दुबो जस्तो। त्यस कारण चिन्ता लिनु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले कसैलाई कहीँ विवाद गर्दै गर्दैन, यो कुरा चाहिँ ध्रुव सत्य हो। त्यस कारण तपाईँलाई धन्यवाद छ, मुरीमुरी धन्यवाद छ। तपाईँ जस्तोले आज यहाँ बोलाएर म जनताको नोकरलाई यहाँ सम्बोधन गरेर उहाँ जस्तो केटासँग एउटा बडा मार्मिक कुरामा उहाँलाई कसैले उचालिदिएको छ, त्यो कुरा दौडिनु भएको छ। त्यस कारण उहाँसँग परिचय भयो। म भाइलाई पनि धन्यवाद दिन्छु। भोलि उहाँले बुझ्नुहुन्छ, ठुला बा बुढा बा तपाईँले भन्ने त होर्छ, मैले बुझन्छु भन्ने भन्नुहुन्छ। त्यस कारण उहाँलाई पनि धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ। यति भन्दै जय राष्ट्र, जय जनता।